जय श्रीमन्नारायण श्री हरि हजुरहरू श्री हरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईहरुका सामनेमा मैले आज पनि उपस्थित भइसकेको छु पुरुषोत्तम महिनाको महात्म्य कथा लिएर। पुरुषोत्तम महिनाको महात्म्य के कस्तो रहन्छ भनेर मैले जानकारी गराइरहेको छु। आज भने पुरुषोत्तम महात्म्यको 13औं अध्यायको कथा हजुरहरुका सामनेमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। श्री हरि जय श्रीमन्नारायण। हजुरहरुले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। 13औं अध्यायमा गएर भगवान नारायण नारदलाई भन्नुहुन्छ यो 13औं अध्यायमा सर्वप्रथम त 88,000 सौनकादि ऋषिहरू सुतजी महाराजका साथमा सोधिरहनु भएको छ। प्रभु सुत सुत महाभाग बदनो बदताम्बर दृढ धन्व कथम प्राप्य पुरुषोत्तम सेवनात्। हे सुतजी, हे महाभाग, हामीलाई बताइदिनुहोस् यो दृढ धन्व नाम गरेको राजा कसरी पुरुषोत्तम भगवानको सेवा गर्नाले भगवत प्राप्ति भयो, वैकुण्ठमा गयो। यी राजा कसरी वैकुण्ठ गए अनि पुरुषोत्तम भगवानको सेवा गर्नाले के हुन्छ यो प्रसंग हामीलाई बताइदिनुहोस् भनेर 88,000 सौनकादि ऋषिहरूले सुतजी महाराजका साथमा सोध्दै हुनुहुन्छ। सौराज्यम पुत्र पौत्रादिन ललनाम च पतिव्रताम कथम च भगवद्लोकम अवाप योगी दुर्लभम। ओहो, यो योगीहरूलाई पनि दुर्लभ हुनेवाला, योगीहरूलाई पनि पाइ नसक्नुको भगवानको लोक कसरी, छोरा नाति पनाति र पतिव्रता सुन्दर स्त्री कसरी पाए यिनले, यी दृढ धन्वा राजाले यिनका छोरा नातिहरू कसरी प्राप्त भयो। यस्तै गरी यो लोकमा पनि सुख भोगेर परलोकमा गइसकेपछि परमात्माको लोक कसरी प्राप्त गरे यी दृढ धन्वा नाम गरेका राजाले मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले 88,000 सौनकादि ऋषिहरूले सोधिसकेपछि सुतजी महाराज भन्नुहुन्छ, हेर सनातन मुनिर्विज्ञ नारदाय पुरातनम इतिहासमुवाचेदम स एवं प्रोच्यते धुना। भगवान नारायणले नारदजीलाई बताउनु भएको एउटा इतिहास छ। तपाईहरुकै सामनेमा म त्यो इतिहास बताउने छु। कुनै समयमा नारदजी महाराजले भगवानसँग सोध्नु भएको थियो, हे प्रभु, के भन्नुहुन्छ त भन्दाखेरि यो पुरुषोत्तम भगवानको सेवा गर्नाले कस्ता कस्ता व्यक्तिहरू तरेर जान्छन्, कस्ता कस्ता व्यक्तिहरूले यो पुरुषोत्तम भगवानको सेवा गर्नु पर्दछ भनेर भगवान नारायणका साथमा नारदजी महाराजले सोध्दाखेरि त्यति बेला भगवान नारायणले भन्नुभएको थियो, मुने श्रेणु प्रवक्षेहम भूपस्य दृढ धन्वनः कथम पुरातनीम रम्याम स्वधोनिम इव पावनिम। भगवान नारायण भन्दै हुनुहुन्छ, सुन हे नारद, सुन्नुहोस्, मुने श्रेणु प्रवक्षेहम भूपस्य दृढ धन्वनः, दृढ धन्वा नाम गरेका राजाको प्रसंग म तपाईलाई सुनाउँछु। यसैले सुन्नुहोस्, अत्यन्त सुन्दर कथा छ। यो कथा लोकमा पावन अथवा पुनित कथा रहेको छ। यो कथा म हजुरका सामनेमा सुनाउँछु, सुन्नुहोस् भनेर यस्ता प्रकारले भगवान नारायणले भन्दै हुनुहुन्छ। अघि कुनै समयमा हैहय देशको रक्षा गर्नेवाला हैहय देशका राजा अत्यन्त तेजस्वी बुद्धिमान पराक्रमी चित्रधन्वा राजा बस्दथे। अत्यन्त विद्वान रहेका थिए। चित्रधर्मेति विख्यातो धीमान सत्य पराक्रम थिए, पराक्रमी थिए, सत्य संकल्प गर्नेवाला थिए यी चित्रधन्वा राजा। यी चित्रधन्वा राजा कस्ता त भने भगवानका भक्त हुनुहुन्थ्यो। भगवानमा मन लगाएर अनि आफ्नो राज्यको शासन भार सम्हाल्नु भएको थियो यी चित्रधन्वा राजाले। उहाँ चित्रधन्वा राजाका छोराहरूमा दृढ धन्वा नाम गरेका राजा जन्मिए। कस्ता भन्नुहुन्छ भनेदेखि अत्यन्त शक्तिशाली राजा जन्मिए, छोरा जन्मिए। यी छोरा सारा गुणले युक्त भएका थिए, साँचो बोल्ने, धर्मात्मा, पवित्र कीर्ति भएका, ठुला ठुला आँखा भएका, चेप्टो छाती भएका, लामा लामा हात भएका यस्ता दृढ धन्वा जन्मिए। यिनी अत्यन्त तेजस्वी प्रतापी थिए, अत्यन्त मृदुल भाषी थिए, हैन, मृदुल मिठो बोल्ने, कर्ण प्रिय बोल्नेवाला थिए भनेदेखि चतुर थिए भने दृढ धन्वा यी सारा गुणहरूले युक्त भएका थिए। चित्रधर्मा पनि अत्यन्त सुन्दर। चित्रधर्मा आफ्ना छोराको यो गुणलाई देखेर खुसीका साथमा आफ्नो राज्यमा बसे। बिस्तारै बिस्तारै दृढ धन्वा बढ्दै गए। यिनको यज्ञोपवीत आदि संस्कार गराएर अब गुरुका आश्रममा पढ्न भनेर पठाइयो, गुरुकुलमा पढ्न पठाइयो। गुरुकुलमा कस्तो शिक्षा हुन्छ त भन्दा प्राचीन पद्धति अनुसार सञ्चालन भएको शिक्षा, जसलाई चाहिँ गुरुकुल, गुरुको कुल, गुरु माथि परम्परादेखि गुरु परम्परादेखि चलिआएको कुललाई गुरुकुल भनिन्छ। आज त्यही गुरुकुलमा दृढ धन्वा पढ्न भनेर गए।
अनेक प्रकारका शिक्षाहरू पढेर विभिन्न प्रकारका तपाईँको धनुर्विद्या, वेद शास्त्र, यस्तै गरी नीतिशास्त्र, यी सारा शास्त्रहरू अध्ययन गरिसकेपछि दृढ धनुवाले आफ्ना गुरुसँग विदा भएर गुरुलाई गुरु दक्षिणा प्रदान गरेर यी दृढ धनुवा विदा भएर आफ्ना नगरमा यानि कि बाबुका नगरमा, बुवाका नगरमा फर्किँदा भए आफ्ना नगरवासीहरूको आँखालाई आनन्द दिँदै आएकै, रक्षा गर्न आएका यी राजा दृढ धनुवा नगरवासीहरू पनि अत्यन्त खुसी भएका छन्। राजाका ती सुन्दर शान्त छोरालाई देखेर शान्त पुत्र, ओहो आज यी राजकुमारले हाम्रो सेवा गर्नुहुन्छ। राजकुमार कस्ता त भन्दाखेरि प्रजाहरूको दुःखमा सहभागी हुने, सुखमा पनि सहभागी हुने यस्ता राजकुमार दृढ धनुवालाई देखेर सबै आनन्दित भएका छन्। सबैका आँखाहरू आनन्दले परिप्लुत भएका छन्। यस्ता सबैजनाबाट स्वागत प्राप्त गर्दै गर्दै स्वनगरे प्रवेश गर्दै हुनुहुन्छ दृढ धनुवा राजा राजकुमार चित्रधर्माका छोरा दृढ धनुवा यसरी आफ्नो नगरमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्त तपस्वी, शक्तिशाली, अब त धनुर्विद्यामा पनि पारङ्गत आफ्ना छोरालाई देखेर चित्रधर्माले विचार गरे अब म छोरालाई राज्य दिन्छु भनेर चित्रधनुवाले तिनै दृढ धनुवालाई राज्य दिएर राजा बनाएर ऊ आफू जङ्गलमा भगवानको ध्यान गर्न भनेर गए। अब यी सबै राजा सुम्पिनु पर्यो, म पनि ती भक्तवत्सल भगवान श्रीकृष्णचन्द्रको ध्यान गर्नु पर्यो भनेर चित्रधनुवा पनि अब राज्य चाहिँ सबै शान्त भएर राज्य दृढ धनुवालाई दिएर यिनी के गर्छन् त भन्दा जङ्गलमा गएर तिनै मुरलीधर, तिनै भगवान कृष्णचन्द्रको ध्यान गर्दा भए। श्रीकृष्णको आराधना गर्दै यस्तै गरी ध्रुव, अम्बरीश, सरियाती, ययाति आदि राजाहरू, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्मक, विदुर, दुष्यन्त, भरत, अग्नि, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण आदि यी सबै राजाहरू पनि तिनै भगवानको त्यो ध्यान गरेर भगवान श्रीकृष्णचन्द्रको ध्यान गरेर सुखभोग गरे अनि यो संसारको दुःखलाई त्याग गरेका थिए भन्ने विचार गरेर पुरुषोत्तम भगवानको सेवा गरेर अनि आराधना गरेर नित्य निर्गुण पदमपद, विष्णु पद अथवा वैष्णव गति प्राप्त गर्ने इच्छा राखेर चित्रधनुवाले अत्यन्त सुन्दर ध्यान गर्नुभयो। यस्तै गरी यी सारा श्रेयहरू, यो संसारको ऐश्वर्य, सबै ऐश्वर्यहरू बेकार रहेको छ। मेरो मेरो भनेर म संसारमा लागिरहेको छु, छोरा छोरी, नाति नातिना भनेर संसारमा लागिरहे यत्रा समयसम्म मैले यो जीवन व्यर्थमा बिताएँ। किनभने यो संसारिक माया मोह भनेको त अत्यन्त छिन्न भएर जानेवाला मोह हो। कसैले पनि कसैलाई प्रेम गर्नेवाला छैन, सबै स्वार्थपरायण छन्। यी संसारका प्राणीहरू मैले देखिरहेको छु, सबै स्वार्थले भरिएका छन्। न आफ्ना बुबालाई छोराले प्रेम गर्छ, न श्रीमानले श्रीमतीलाई प्रेम गर्छन्, न गाउँलेले गाउँलेलाई प्रेम गर्छ, न चाहिँ आमाले छोराछोरी प्रेम गर्छन्। समस्या परेका समयमा आफ्नो ज्यान बचाउनतिर सबै लागिरहेका हुन्छन्। कसैले कसैलाई प्रेम गर्दैन, सबै स्वार्थका लागि लागिरहेका हुन्छन् भन्ने कुरो यो यी राजाले विचार गरे, थाहा पाए हैन र। हजुर हाम्रा घरमा कोही मर्नेवाला छ भने गाउँका पनि आएर बसेर रमाइलो गरेर कति बेला मर्छ भनेर पर्खिन्छन्। कति बेला मर्छ भनेर पर्खिनु भने के हो, कति बेला यो मरेर जान्छ भनेर पर्खे हो कि खुसी। खुसी भने दुःख होइन, ओहो नमरोस् भन्ने हुन्न त। कति बेला मर्छ अनि यसलाई चाहिँ बाँस लिएर जाउँ। अझ मान्छे तयारी गरिरहेका हुन्छन्, टाढा भएको मान्छेलाई फोन गरेर भन्छ मर्नेवाला छन्, कपडा सपडा लिएर आइज है, भ्याइँदैन बिहान छिटो भनेर। अब भोलिको केही काम छ भने आजैदेखि तयारी गर्छ, भोलि मर्छन् जस्तो छ, ल मलाम जानुपर्ने छ, आजै तयारी गरौँ भनेर। यसैले मान्छे कस्तो हुन्छ त भन्दा पर्खिरहेको हुन्छ, खुसियाली मनाउँछ। कसैको छोरो आउँदैछ संसारमा, कोही छोरो जन्मिँदैछ भनौँ भने कोही बेला आउँदैनन्, कसैलाई कसैसँग मतलब हुँदैन। कति बेला जन्मियो कति बेला हुर्क्यो थाहा हुन्न, मर्यो भन्ने थाहा पाएपछि एकैछिनमा खबर पुग्छ, लु जाउँ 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 मर्यो अरे भनेर हेर्नको लागि सबै आउँछन्। मर्या के हेर्नु र हजुर, मर्या हेर्नुपर्छ र पर्दैन। यसैले आज दृढ धनुवा राजाले के विचार गरे त भन्दा संसार स्वार्थको लागि रहेछ, अब म पनि राजा चित्रधर्माले विचार गरेर पुरुषोत्तम भगवानको सेवा गर्दै गर्दै उनले पनि आफ्नो शरीरलाई त्याग गरे। सांसारिक सुख भोगमा वास्तै नराख्ने भए, भोजन समेत त्यागेर मनले हर हमेशा भगवान कृष्णलाई सम्झँदै तपस्या गर्न थाले। केही काल यसरी तपस्या गरेपछि ती राजा चित्रधर्मा हरिको धाममा पुग्दा भए। जुन धाममा गइसकेपछि फर्केर आउनु पर्दैन त्यस्तो परम धाममा पुगे।
तब दृढधनुवाले पनि आफ्ना पिताजी हरिका धाममा पुग्नुभयो, पिताजीको परमपद भयो भन्ने कुरो विचार गरेर दृढधनुवा राजाले आफ्ना पिताजीको और्ध वैष्णविक क्रियाहरू, और्ध गतिका क्रियाहरू गरेर अनि पिताजीका कर्महरू गराए। ती सबै कर्म गरिसकेपछि बाबुले विष्णुलोक पाएकै हर्षका कारण उनले के गरे त भन्दा अनेक प्रकारका यज्ञ यागादि र अनुष्ठानहरू गरे। शोक पनि प्राप्त भयो उनलाई, हैन, बुवाको ऊर्ध्वगति भयो भनेर अथवा बुवाले शरीर छोडेर जानुभयो भनेर उनी शोकले अलिकति चिन्तित भए। त्यो पछाडि फेरि शोकबाट मुक्त भएर उनले के गर्छन् त भन्दाखेरि पुष्करावर्त नगरमा रहेका राज्य गर्न लागे। विदर्भ राजकी छोरी त्यसबेला पृथ्वीमा सबैभन्दा सुन्दरी थिइन्। यिनी राम्री कहलिएकी, शील स्वभाव गुणवती, नामले प्रसिद्ध भएकी स्त्री रहेकी थिइन्। अनि यिनले राम्रा राम्रा 4 भाइ छोराहरू जन्माइन्, जसले चतुर, अत्यन्त मेधावी, हैन, शक्तिशाली 4 भाइ छोराहरू जन्मिए। 4 भाइ छोरामा चित्रवाक, चित्रवाह, मणिमान, चित्रकुण्डल नामका यी सबै छोराहरू अत्यन्त विख्यात भए। अलग अलग देशका राजा भए, अत्यन्त शक्तिशाली भए। यी 4 भाइ छोराहरू शूरवीर भए भनेदेखि क्षमाशील, असल नियम भएका, सुन्दर, गुणी, सुर, ऐश्वर्यशाली, असल स्वभाव भएका, यिनीहरू शान्त स्वभाव भएका यी 4 भाइ सन्तानहरू रहेका छन्। वेद वेदाङ्ग जान्ने भएका, लोक मा विख्यात अथवा लोकलाई चाहिँ बुझेका, राम्रोसँग प्रजाहरूका अत्यन्त परमप्रिय यी दृढधनुवा राजा पनि अत्यन्त सुन्दरताका साथमा राज्यलाई पालन गरेर बसिरहेका छन्। यस्तै गरी षड्वर्गलाई त्यागेका भनेको के हो त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सारा चिजलाई राम्रोसित जितेका, शत्रु समूहलाई चिथोर चाथोर पारेर सारा शत्रुहरूलाई चाहिँ नाश गर्न सक्ने क्षमता भएका, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, ब्रह्माजी जस्तै समान व्यवहार राख्नेवाला, भगवान महादेव जस्तै प्रसन्न रहनेवाला, यस्ता एउटै पत्नीमा रहने, व्रत लिएका, मानव अर्का रामचन्द्र जस्ता देखिने उग्र पराक्रमी, मानव दोस्रो कार्तवीर्य जस्ता धर्मात्मा थिए यी दृढधनुवा राजा। हेर्नु है, एक पत्नी धर थिए, एकै पत्नीमा रमण गर्नेवाला, बाहिर अरू अन्त कहीँ आँखा नलगाउनेवाला, सारा संसारका सारा स्त्री जातिहरूलाई मातृवत परदाराश्च परद्रव्याणि लोष्टवत आत्मभूत सर्वभूतानि यपश्यति स पण्डित, जसले चाहिँ मातृवत परदाराश्च, परदारा भनेका अर्काका पत्नीहरू, अर्काका श्रीमतीहरू, अरू महिलालाई चाहिँ आमाको समान दृष्टिले हेर्नेवाला, यस्तै मातृवत परदाराश्च परद्रव्याणि लोष्टवत, अर्काको सम्पत्तिलाई चाहिँ मैलो धुलो, खुट्टाको धुलो सम्झिनेवाला, यस्तै गरी आत्मवत सर्वभूतानि, यो आत्मवत आफू समान सबै प्राणीहरू हुन्, सबै प्राणीलाई मलाई जस्तो दुःख हुन्छ, मलाई जस्तो पीडा हुन्छ त्यस्तै पीडा हुन्छ भनेर सम्झिनेवाला व्यक्ति नै के हो त भन्दाखेरि पण्डित हो अथवा त्यो नै धीर हो, विद्वान व्यक्ति हो। आज दृढधनुवा राजा पनि यस्तै विद्वान अत्यन्त शक्तिशाली राजा भएका थिए। अनि यिनी राजा अत्यन्त शक्तिशाली भएर बसेका छन्। दृढधनुवा राजा अत्यन्त ज्ञानी छन्। सोहम वैभव केन, एक दिन भगवान नारायण भन्दै हुनुहुन्छ नारदजी महाराजलाई, नारद एक दिनको कुरो हो, दृढधनुवा राजा के गरे त भन्नुहुन्छ भने रात्रिको समयमा सुतेका थिए। त्यति बेला दृढधनुवा राजाको मनमा एउटा कुरा आयो। कस्तो कुरा त भन्नुहुन्छ भनेदेखि दृढधनुवा राजाले विचार गरे, ओहो आज मलाई यति धेरै ठुलो वैभव प्राप्त भएको छ, यत्रो ठुलो ऐश्वर्य श्री राज्य प्राप्त भएको छ, यो कहाँबाट प्राप्त भयो? न मैले कुनै पुण्य गरेको छु, न मैले केही गरेको छु, यो राज्य कहाँबाट प्राप्त भयो भनेर चिन्तन गर्दा गर्दै उनको बिहान भयो। भाले भास्यो, बिहानको समय भयो, चिन्तन गर्दै थिए यो राज्य मलाई कहाँबाट प्राप्त भयो, होइन यति ठुलो राज्य प्राप्त हुनुमा के छ त यसको भित्री रहस्य भनेर अत्यन्त चिन्तन गर्दै गरेका दृढधनुवा राजा बिहानको समय भयो, उज्यालो भइसकेपछि दृढधनुवा राजा पनि बिहानको नित्य कर्म सकेर जङ्गलमा शिकार खेल्ने इच्छा राखेर दृढधनुवा राजा जङ्गलमा शिकार खेल्न भनेर गए। जब वनमा गएर अनेक प्रकारका मृग खरायोहरू, अनेक प्रकारका खरगोशहरू जे पाइथे जङ्गलमा सारा जङ्गलका जनावरहरूको शिकार गर्दै घुम्दै गए।
यसै बीचमा यी दृढदण्डवा राजाका सामनेतिर अघिल्तिर एउटा मृग आइपर्यो। यो मृग आएपछि यो मृगले के गर्छ त भन्नुहुन्छ भनेदेखि यो मृग राजा दृढदण्डवाका अगाडिपट्टि आयो। अगाडिपट्टि आएको देखेर मृगलाई उनले चाहिँ बाण ताकेर हाने। तब बाणै बोकेर यो मृग दौडिँदै दौडिँदै एक वनदेखि अर्को वन, अर्को वनदेखि अर्को वन जाँदै गर्यो। यी राजा दृढदण्डवा पनि त्यो मृगको पछि पछि मृगको त्यो खुनको धारालाई पहिल्याउँदै पछि पछि धेरै टाढासम्मको जङ्गलमा गए। तर त्यो मृग भेटिएन। नभेटिसकेपछि अत्यन्त भोकले र तिर्खाले आकुल भएका ती राजाले यताउता हेर्ने हुँदा त्यति नै बेला त्यहाँ एउटा विशाल तलाउ देखे। त्यो तलाउको कञ्चन निर्मल जललाई पान गरेर दृढदण्डवा राजाले त्यो तलाउको जललाई पान गरेर तलाउकै छेउमा गलेका खुइय गरेर थ्याच्च बसेर अनि भगवानको नाम चिन्तन गर्दै थिए। यसै बीचमा त्यही जङ्गलमा एउटा सुगा आयो। अनि सुगा आएर दृढदण्डवा राजाका सामनेमा सुगा आयो। अनि आएर पुनः पुनः यो सुगाले एउटा अत्यन्त सुन्दर श्लोक पढिरहेको छ। के भन्छ त सुगाले भन्दाखेरि संसारमा रहेका ती सुख भोगेर यस्तो संसारमा सुख भोग गर्नेवाला व्यक्ति अत्यन्त चिन्तित भएर अनि चिन्तायुक्त भएको व्यक्ति कसरी पार पाउन सक्दछ। संसारको सुख भोग गरिरहेको व्यक्तिले चिन्ता गर्यो भने कसरी पार पाउन सक्दछ भनेर यस्ता प्रकारले बार बार सुगाले एउटै शब्दलाई बार बार रटिरहेको बार बार भनिरहेको सुनेर दृढदण्डवा राजा अत्यन्त आश्चर्यचकित भए। ओहो, होइन के भन्दैछ आज यो सुगाले मेरा सामनेमा आएर के भनिरहेको छ त भन्दाखेरि संसारमा परेको व्यक्ति, संसारको सुख भोग गरिरहेको व्यक्ति, भगवानको चिन्तन गर्ने व्यक्ति यदि चिन्तित भयो भने कसरी पार पाउला त भन्ने कुरो सुनेर होइन यो कुरो सानो छ तर गम्भीर अर्थवाला छ। यसले के भन्न खोजेको भन्दा सोच्दा सोच्दै त्यति नै बेला उताबाट सैनिकहरू आइपुगे। सैनिकहरू आइसकेपछि राजा दृढदण्डवा राज्यमा फर्के तर उनको मन शान्त छैन। आज यो सुगाले के भने होला, यो सुगाले के भने होला भनेर अत्यन्त चिन्तित भएका छन्। उनको चिन्तालाई देखेर उनकी रानीले अथवा राज्यकी ती पटरानीले विचार गरिन्, सोधिन् महाराज हजुरलाई के चिन्ताले सताइरहेको छ? हजुर अत्यन्त निन्याउरो हुनुहुन्छ, हजुरलाई चिन्ता परेको छ, मलाई थाहा छ। हजुर बताइ बक्स्योस् के चिन्ता छ? हजुरकी अर्धाङ्गिनी हुँ म, हजुरको चिन्तालाई मैले पनि सहभागी हुनुपर्दछ, बताइ बक्स्योस्। तर राजा दृढदण्डवा भन्छन् रानी त्यस्तो केही छैन, मलाई केही चिन्ता छैन, तिमी आफ्नो व्यवहारमा लाग भनेर रानीलाई आज्ञा गरिसकेपछि अब यता राजा दृढदण्डवा तर दिनदिनै चिन्तित। अब त खाना पनि छोडिसके राजाले। होइन के भन्यो त्यो सुगाले मेरा सामनेमा आएर के भन्यो त्यो सुगाले भनेर यस्ता प्रकारले बार बार चिन्ता गरिरहनु हुने त्यस्ता राजा दृढदण्डवा राजाका सामनेमा गुणसुन्दरी आइन्। गुणसुन्दरीले भन्छन् हे पुरुष श्रेष्ठ, हे नरसिंह, यो चिन्ताको कारण के हो बताउनुहोस् मलाई। पृथ्वीका रक्षक उठ्नुहोस्, भोग भोग्नुहोस्, वचन बोल्नुहोस्। अत्यन्त व्याकुल भइसकेका छन्। चिन्तैमाथि चिन्ता, अरू केही छैन। त्यही मनमा एउटै कुरो मात्रै खेलिरहेको छ, मनमा अरू कुराहरू खेलेका छैनन्, चिन्ता गरिरहेका छन्। यो चिन्ता देखेर उठ्नुहोस्, हजुर किन यस्तो चिन्तित हुनुहुन्छ भनेर यस्ता प्रकारले बार बार ती गुणसुन्दरीले राजालाई भन्छन्। तर राजाले भन्दछन् हेर केही छैन। देवताहरूले पनि बुझ्न कठिन सुगाको कुराको रहस्य सोचिरहेका राजाले यस्ती स्त्रीले आफ्नी पत्नीले भन्दाखेरि पनि उनले वास्ता गरेनन्। वास्ता नगरिकन केही भएको छैन, मलाई केही भएको छैन, तिमी ढुक्क हौ भनेर उनलाई पठाए। तर यसरी चिन्तामा डुबेका राजाको कयौं समय बित्यो, अनेकानेक दिनहरू बिते, अनेक महिनाहरू बिते, धेरै महिनाहरू बिते। तर त्यस सन्देहरूपी समुद्रबाट पार हुन पनि कसैको केही कारण पनि देखेनन् राजाले। नारदजीले भन्नुहुन्छ हे मुनिहरू हो, वैष्णव विष्णुका भक्तहरू गरिएका चरित्र अलिकति पनि सुन्यो भने पाप नासिन्छ। भगवान विष्णुका भक्तहरूको चरित्रलाई हामीले थोरै मात्र पनि सुन्यौँ भने पाप नासिन्छ। यसरी यी दृढदण्डवा राजा भगवान विष्णुका भक्त थिए। यिनी के गर्दैछन् त भने आज चिन्तित भइरहेका छन् भन्ने प्रसङ्ग यो 13औं अध्यायमा आयो। अगाडि गएर नारदजी महाराज भगवान नारायण नारदजीलाई भन्दै हुनुहुन्छ, जसले भगवानका भक्तहरूको अमल कृतिलाई गान गर्दछ, जसले भगवानका भक्तहरूको चरित्रलाई थोरै मात्र पनि श्रवण गर्दछ, त्यस्तो व्यक्ति यो संसारमा परिरहनु पर्दैन। उसले गरेका सारा पापहरू नष्ट भएर धुलो भएर जानेछन्।
जस्तो प्रकारले एउटा विशाल ठुलो बोरामा अथवा ठुलो ठाउँमा भएको रुवाको कपासमा एउटा आगाको झिल्को मात्रै छुसुक्क पर्छ भने त्यो सारा कपास नष्ट हुन्छ। त्यसै गरी भगवानका भक्तहरू यदि भगवानको भक्ति गर्नेवाला व्यक्तिको गुणगान हामीले श्रवण मात्रै गर्यौं भने पनि हाम्रा सारा पाप राशिहरू नष्ट भएर जान्छन् भन्ने प्रसङ्ग नारदजी महाराजलाई भगवान नारायणले सुनाउनु भएको प्रसङ्ग मैले हजुरहरूका सामनेमा राखेँ। यो 13औं अध्यायको प्रसङ्गलाई बाट आज बिदा हुँदै भोलि फेरि 14औं अध्यायको प्रसङ्ग लिएर उपस्थित हुने बाचाका साथमा बिदा हुन चाहन्छु। बोल भक्तवत्सल भगवानको जय, पुरुषोत्तम भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, जगन्नाथ गुरुजी महाराजको जय, षडानन्द गुरु महाराजको जय। श्री हरि ओम।